नमस्कार प्राइम इजमा स्वागत छ म मा महाप्रसाद लामिछाने एकजना युवा नेता परिचित व्यक्तित्व नुवाकोटको रमेश कुमार महत नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत हुनुहुन्छ आफ्ना पेसा व्यवसायलाई सामाजिक सेवासँग आबद्ध गर्दै एउटा परिचित भइसक्नु भएको नेता हुनुहुन्छ उहाँ क्रियाशील र उहाँका विचार अहिलेको संस्था राजनीतिमा के छन् यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ स्वागत छ धन्यवाद तपाईँ नुवाकोटमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ खास नेपाली काङ्ग्रेसतर्फ तपाईँको आकर्षण कसरी बढ्यो नेपाली काङ्ग्रेसप्रतिको आकर्षण चाहिँ सबभन्दा पहिला यसको सैद्धान्तिक पक्ष हो एउटा प्रजातान्त्रिक विचार बोकेको र जनताको मतबाट चाहिँ सत्ता सञ्चालन हुनुपर्छ भन्ने जुन विचार नेपाली काङ्ग्रेसको छ त्यो विचारसँग प्रभावित हो पहिलो पक्ष दोस्रो चाहिँ जतिखेर डाक्टर रामशरण शरण राजनीति योजना आयोगदेखि अब विभिन्न जिम्मेवारीमा रहनुभयो मैले उहाँसँग नजिकबाट बसेर काम गर्ने मौका पाएँ पनि पाएँ यसले चाहिँ थप प्रेरणा पुग्यो त्यस कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नेपाली काङ्ग्रेसको सैद्धान्तिक पक्ष नै मलाई आकर्षण गर्ने विषय हो डाक्टर रामशरण महत डाक्टर प्रकाश शरण महत दुवैजना एकदम प्रभावशाली हुनुहुन्छ तपाईँको पारिवारिक पृष्ठभूमि त्यही हो उहाँहरूको पद चिह्न मात्रै फलो गर्दै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ फेरि उहाँहरूको चाहिँ एक दिन भनौँ न अब उमेरको कारणले गर्दाखेरि उहाँहरूको अब अवस्था त्यस्तै हुँदै कमजोर हुँदै जान्छ जसको मान्छेको जीवन यस्तै हो तपाईँ त्यस पछाडि त्यो ठाउँमा टेकेर अगाडि बढ्ने सुरुमा हुनुहुन्छ ए होइन मिरागरी भन्छ नि म त्यसरी भन्दा पनि अब मेरो चाहिँ मैले प्रत्यक्ष सक्रिय राजनीति गरेको तिस वर्ष भइसक्यो आफ्नै खुट्टामा आफ्नै खुट्टामा प्लस अब मैले नेभी सङ्घको क्षेत्रीय समिति तरुण दलको केन्द्रीय पार्षद विभागीय सदस्य जिल्ला सचिव जिल्ला क्षेत्रीय सचिव त्योभन्दा अगाडि त्यसपछिको चाहिँ जिल्ला सचिव पार्टीको जिल्ला सचिव भएर काम काम गरे दुईचोटि महा महासमितिको सदस्य जिते दुई दुई अहिले म अहिले पनि महासमिति छु र गाउँको विकास निर्माणमा म निरन्तर तिस वर्षदेखि छु त्यसका चाहिँ अब सामाजिक काम गरेर अगाडि अब पारिवारिक दृष्टिकोणले अब कुलमा जन्मे अब त्यो अलग पाठ हो त्यसले तपाईँलाई अलिकति भनौँ न कहिलेकाहीँ नेता अगाडि हुँदाखेरि उहाँहरूले जहिले पनि टिकट पाउने जहिले पनि उहाँहरू मन्त्री भइरहने त्यसले गर्दा तपाईँको ओजेलमा परेँ भन्ने फिलिङ छ कि छैन अहिलेसम्म होइन त्यो दुईटै पक्ष हुन्छ सकारात्मक पनि हुन्छ नकारात्मक पनि निराश त हुनु म निराश छैन किनभने म चाहिँ के अरे अब यो अनहेल्दी पोलिटिक्स हुनुपर्छ अथवा चाहिँ हुँदैन अनहेल्दी हुनुहुँदैन र चाहिँ आफ्नो धैर्यता कायम गरेर अगाडि राजनीतिमा अगाडि जानुपर्छ एक दिन जिम्मेवारी पनि पुगिन्छ भन्ने सोच राख्ने मान्छे त्यस चाहिँ यस्तो कुराले मलाई निराश गर्दैन संक संक बार अब तपाईँ एउटा व्यवसायको रूपमा पनि चिनिनुहुन्छ तपाईँको व्यवसाय राजनीति सँगसँगै तपाईँको व्यवसाय चाहिँ कुन कुन क्षेत्र हो त तपाईँले काम गरिरह व्यवसाय चाहिँ विशेष गरी म इम्पोर्ट गुड्सहरूको इम्पोर्टहरू बाहिरबाट गर्छु अनि मिनरल वाटरको फ्याक्ट्री पनि छ अब केही अरू साना बिजनेसहरू पनि गर्छु र राजनीतिमा लाग्दाखेरि चाहिँ आफू काम गरेर आफ्नो खुट्टामा उभिएर र चाहिँ आफू चाहिँ सेल्फ सस्टेन हुनुपर्छ भन्ने सोच जनतासँग चन्दा मात्रै माग्ने जनताका चन्दा भनेको जनता आजित भएका छन् करबाट जनताहरू आफ्नै किसिमको बेरोजगारी आफ्नो गरिबी आफ्नो समस्याबाट पीडित छन् तिनै जनताको पैसा लिएर तिनै जनतालाई भोट हाल्न लाएर राजनीति अगाडि बढाउनुपर्छ भन्ने हो तपाईँ त्यतापट्टि हुँदैन हो त्यसको चाहिँ फेरि के भने तपाईँले यदि अरूसँग डिपेन्डेन्ट हुनुभयो अथवा अरूसँग चाहिँ आर्थिक हिसाबले तपाईँ उनीहरूसँग चाहिँ डिपेन्डेन्ट हुनुभयो भने त्यसको त प्रभाव त आफूलाई पनि पर्छ जसले सहयोग गर्छ त्यसले चाहिँ सहयोग पनि लिनु खोज्छ त्यो बाध्य आध्यात्मिक अवस्थामा नेतृत्व गर्ने मान्छे पुग्छ त्यसकारण स्वाभाविक पनि हो सहयोग गराएछ भने त्यो सहयोग माग्नु स्वाभाविक हो त्यसकारण चाहिँ के भयो भने म अरूसँग सहयोग लिएर भन्दा आफ्नै खुट्टामा उभिएर आफ्नै आर्थिक आर्जन गरेर रा राजनीति गर्न सक्यो भने चाहिँ अरूबाट बढी प्रभावित तपाईँ काठमाडौँमा बस्नुहुन्छ राजनीति हुन्छ जनताका समस्या हुन्छ नुवाकोटमा तपाईँ जिल्लामा कति भन्नुहुन्छ म सायद अब नुवाकोटको टप थ्री भित्र पर्छु होला जिल्लामा चाहिँ जाने आउने गर्छु जस्तो यो यही महिना भन्यो भने झन् बाइस दिन जस्तो अब जिल्लामा उतै सेवामा हुनुहुन्छ यहाँ खालि तपाईँ केही लिनको लागि मात्रै आउनुहुन्छ भनौँ केही विकास अब कनेक्सनहरूमा चिल चिल कामको सिलसिलामा आउने अनि कार्यक्रम भयो भने जिल्लामा जाने त्यहाँको सम्पर्कहरू गर्ने विभिन्न सामाजिक काम गर्ने अस्ति एक हप्तासम्म तिनवटा गाउँपालिकामा चाहिँ हेल्थ क्याम्प चलाएँ सात हजारभन्दा बढी मान्छेले त्यसबाट सेवा लिनुभयो कतिपय अपरेसन गर्दै हुनुहुन्छ अहिले अस्पतालमा आएर त्यस कारण चाहिँ म राजनीतिक भन्दा पनि सामाजिक र विकास निर्माण काम पनि साथसाथै जोडिएको जिल्ला पनि भयो होइन यताबाट नजिक पनि भयो अधिकांश त नभन धेरै मानिसहरू पेसा व्यवसायको लागि काठमाडौँमा बस्नुहुन्छ अनि राजनीतिमा नेपाली काङ्ग्रेसले पटक पटक हार्ने मेन कारण उनीहरू राजधानी नछोडेर हो त्यो लाग्छ लाग्दैन तपाईँ कतिपय त्यो पनि छ अब जति होइन अलिकति आफ्नो आत्मनिर्भर भएको मान्छेहरू अब विभिन्न विभिन्न पेसा व्यवसाय अथवा व्यस्तता पढ्नको लागि पनि आउनुहुन्छ अब चुनावमा जान सक्नुहुन्न त्यो कारणले पनि कतिपय नुवाकोटको राजनीति प्रभाव प्रभाव परेको त्यसलाई चाहिँ हामी अहिले चाहिँ उहाँहरूलाई चाहिँ अब जिल्लामा जानको लागि प्रेरित गर्दैछौँ जिल्लामा नामावली लेखाउने जिल्लाको चाहिँ कार्यक्रमहरूमा सहभागी जिल्लाकै विकास विकास नि त त्यहाँ नै बढी मान्छे किन हो यो राजधानीको वरिपरि जिल्लाको समस्या नै त्यही हो किनभने अब अलिकति सक्षम भएपछि राजधानीमा आउने यहीँ बस्ने अनि पछि फेरि गाउँ फर्किने मन नलाग्ने यो चाहिँ अब राजधानीको आसपासको जिल्ला हो सबै पार्टीमा हुन्छ नेपाली मात्रै त हुने कुरो भएन नेपाली काङ्ग्रेसमा बढी छ यो नेपाली काङ्ग्रेस अरू पार्टीको चाहिँ अब जाने आउने बारम्बार गर्छन् काङ्ग्रेसको चाहिँ धेरै जसो अब फेरि यता बसेपछि लोकतन्त्र भनेको अब सुविधा पाइसकेपछि अब धेरै कर्का पनि हुँदैन पार्टीको स्ट्रङ डिसिप्लिन पनि हुँदैन त्यो त्योभन्दा होइन कारवाही हुँदैन त्यो भन्दा अब नेपाली काङ्ग्रेस बढी फ्रिडम छ नि त अरू पार्टीको जस्तो डन्डा लगाएर त जानै पर्छ भने कम्युनिस्ट र हाम्रोमा डिफ्रेन्सेस त्यही हो अब हामीले जबरजस्ती गर्दैनौँ तर हामी अब प्रेरित गर्दैछौँ किनकि आफ्नो जिल्लामै जानुपर्छ अबका चुनावमा नुवाकोटमा सिधा टक्कर अब नेकपा एमाले पनि अब दुई धारमा छ नेकपा माओवादी केन्द्र एकातिर रा। राप्रपाको पनि त्यहाँ वर्चस्व बेला बखतमा देखिन्छ डाक्टर प्रकाशनन्द लोहानले पटक पटक चुनाव जित्नु भएको ठाउँ हो तपाईँको क्षेत्रमा चाहिँ सिधा टक्करको सञ्च हो नेपाली अब अगाडिको गएको गत निर्वाचनमा माओवादीसँग प्रतिस्पर्धा थियो काङ्ग्रेसको अब यो पार्टीको अहिले विभाजन कुन अवस्थामा जान्छ अब सायद अब मेरो विचारमा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टीसँग नै प्रतिस्पर्धा हुने हो त्यसमा चाहिँ अब विभाजित कम्युनिस्ट पार्टीमा ग्रुप बलियो हुन्छ त्यो त अहिले थाहा छ अहिले थाहा हुँदैन अब त्यो सदस्यहरू कता कता लाग्छ अब त्यो चाहिँ हेर्नै बाँकी छ एक भएर नेपाली काङ्ग्रेसका स्थापित नेता गएको चुनावमा पराजित हुनुभयो भने त सबै मिलेर हराए ए त्यसमा दुईवटा पक्ष छ चा। एउटा चाहिँ अब दुईवटा पार्टी एक भएर चुनाव लडे अर्को चाहिँ किन काङ्ग्रेसको निर्वाचनको व्यवस्था व्यवस्थापकीय पक, पक्ष पनि अलिकति कमजोर रह्यो यो निर्वाचनमा अब चुनाव पनि एकदम सर्ट टाइममा भयो त्यसको व्यवस्थापन गर्नलाई चाहिँ त्यति काङ्ग्रेस सक्षम भएन त्यही कारणले चाहिँ हामी परिणाम इलेक्सन म्यानेजमेन्ट पनि त्यति राम्रो गर्न सकिएन अब अब अहिले केन्द्रमा राजनीति यस्तो छ होइन अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्छ प्रधानमन्त्री शेरबारदेवा हुनुपर्छ भनेर एउटा निकै ठुलो प्रेसर परिरहेछ बैठक चलिरहेछ अब जसपा नेकपा माओवादी केन्द्रसँग यो अहिले भइरहेको समीकरण वार्ता या सहमतिको प्रयास या प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने प्रयास अब कहाँ गएर टुङ्गेला जस्तो लाग्छ तपाईँलाई यो चाहिँ अब नेपाली काङ्ग्रेसलाई गत निर्वाचनको म्यान्डेट जनताले दिएको मत म्यान्डेट चाहिँ प्रतिपक्षमै हो तर अब यति धेरै बहु चाहिँ सिट सङ्ख्या जितेर बहुमत प्राप्त सरकार र दुई तिहाईको समर्थन बोकेको सरकारको गतिविधि तिन वर्षमा हामीले देख्यौँ यसबाट त जनता सबै वाक्क छन् महँगी त्यत्तिकै परिरहेको छ भ्रष्टाचार त्यतिकै छ अब सरकारको चाहिँ जिम्मेवारी पनि छैन कोभिडको यत्रो संवेदनशील अवस्थामा पनि सरकारमा बसेका मान्छेहरू त्यहाँ भएका भ्रष्टाचारको कुराहरू पनि बाहिर आएका छन् र कतिपय अब सामाजिक असुरक्षाको कुराहरू पनि छन् विद्यार्थीहरू बलत्कृत हुन्छन् त्यसको अपराधीहरू पनि छन् नानीहरू असुरक्षित छन् देख्नुभयो भने अब यो झन्डै महिनै पछि चाहिँ एउटा एउटा नयाँ नयाँ घटनाहरू घटिरहेको छ त्यसकारण चाहिँ के भने अहिले काङ्ग्रेस त्यसलाई ओली सरकार हटाउनु चाहिँ एउटा बाध्यात्मक अवस्था हो अब पेट्रोलियम पदार्थको महँगी त्यतिकै हेर्नुहोस् हरेक चाहिँ हप्ता सञ्चालकहरू जनतालाई डेलिभरी दिने जनताका दुःख सुखसँग साथ दिनुपर्नेमा उनीहरू निर्वाचनमा त्यत्रो आकर्षक नारा दिने अब रेलदेखि चाहिँ पानी जातदेखि घर घरमा ग्यासदेखि सबैले खानु मेट्रो रेल अब सबै सबै त देख्नुभएको यो नारामा सीमित छ अब उहाँले अस्ति भर्खर चाहिँ अब तिन सय भन्दा बढी सडकको चाहिँ यहाँ बस काठमाडौँमा बसेर शिलान्यास गर्नुभयो सडकको शिलास काठमाडौँ बसेर हुन्छ त्यसको बजेटको व्यवस्थापन के छ त्यसको डिपिआर तयार भएको छ कि छैन त्यसको टेन्डरमा जानको लागि के के प्रक्रियाहरू पुरा हुनुपर्छ त्यस कारण चाहिँ हेपाटा के हो थाहा छैन त्यस कारण चाहिँ के भने ए पपुलिस्ट तपाईँको विचारमा होइन पपुलिस्ट त पपुलिस्टबाट त केही आशा गर्न सकिन्छ यो त हावादारी भयो पपुलिस्ट पनि नभनौँ पपुलिस्ट नारा दिएर त्यसलाई कार्यान्वयन गर्ने ठाउँ हुन्छ नि पपुलिस्ट पपुलरको मैले सोधेको केन्द्रित प्रश्न अब तपाईँलाई के भइदियो हुन्थ्यो जस्तो चाहिँ तपाईँको विचारले अब तपाईँ त अब अध्ययनशील युवा हुनुहुन्छ होइन पार्टी पोलिटिक्समा लागेर लागे यो वार्ता आज जुन हुँदैछ त्यो वार्ता कहाँ गएर टुङ्गिनुपर्छ भन्ने तपाईँलाई लाग्छ अब सबभन्दा पहिलो चाहिँ यो वार्ताले आजै निष्कर्ष दिन्छ चाहिँ मलाई नदेला तर के, के भने जुन पार्टी उनीहरूको कम्युनिस्ट पार्टीभित्र विभाजन छ जस्तो माओवादी अहिले अदालतको निर्णय पछि त माओवादी केन्द्रै बन्यो यदि उहाँहरूको चाहिँ असमझदारी हो भने सरकारप्रति चाहिँ फरक धारणा हो भने चाहिँ अब पार्टीको चाहिँ मन्त्रीहरूले चाहिँ छोडिसके पार्टी तै पनि सरकारको समर्थन फिर्ता लिन सक्नु भएको छैन त्यो भने के हो केको लागि चाहिँ उहाँहरू यति डराइराख्नु भएको छ त्यस यसको पछाडि चाहिँ धेरै कुराहरू छन् जस्तो मलाई लाग्छ नत्र आफ्नो पार्टीको चाहिँ चा, तोकेको मन्त्रीहरू चाहिँ अब अर्को पार्टीमा जाने का चाहिँ संसदै कारवाही भयो फेरि पुनर्नियुक्ति पनि हुँदै मैले सुनेको अब भर्खर शपथ ग्रहण हुँदैछ भन्ने सुन्छु त्यस चाहिँ के भने अब त्यति हुँदा पनि सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिन नसकेपछि अर्को वैकल्पिक सरकार त बन्दैन त्यसको लागि चाहिँ सबभन्दा पहिला माओवादी पार्टी जिम्मेवार छ उहाँहरू यो सरकार हजुर हजुर नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई समर्थन गरेपछि पनि जसपाको सहयोग चाहियो पहिला माओवादीले त्यो सरकारबाट हट्ने निर्णय अर्थात् सरकारलाई दिएको समर्थन फिर्ता नगरेसम्म काङ्ग्रेस एक्लै कराएर केही हुनेवाला छैन किनभने काङ्ग्रेस तातेन काङ्ग्रेस तातेन भनेर त केही अर्थ छैन किन काङ्ग्रेसको सिर्ता हो त्रिसठी मध्ये माइनस दुई हो अहिले यतिखेर एकसठी सिटको त अब गर्ने के हो होइन एक सय अडतिस पुऱ्याउनु छ त्यस कारण नेकपा माओवादी केन्द्रले दिएको समर्थन उता दिएको समर्थन ने नेपाली काङ्ग्रेसलाई दिनु पर्यो होइन त काम गर्न सक्छ त नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग मिलेर काम गर्न सक्छ अब दुईवटा कुरा हो सबभन्दा काङ्ग्रेसको पहिलो प्राथमिकता त हामी प्रतिपक्षमै रहनुपर्छ भन्ने अब देशको अहिलेको अवस्थाले एउटा मुलुकले एउटा निकास त पाउनु पर्यो कथाले अब सत्तारूढ दल यति धेरै विभाजित भइसकेपछि अब केही पनि काम संसद चल राम्रोसँग चल्न नसक्ने संसदमा लक बिजनेस चाहिँ नआउने त्यहाँ कतिपय विधेयकहरू पास हुन नसक्ने यो अवस्था मुलुक डेढ लकको अवस्थामा छ यसको निकास त केही न केही त दिनु पऱ्यो सकभर त पहिलो प्राथमिकता त काङ्ग्रेस बाहेक अरू सरकार हुने हो तर अब त्यो सम्भावना पनि अब धेरै टाढा गइसक्यो भने यो क्राइसिस म्यानेजमेन्टको लागि यो जुन देशमा जुन सङ्कट छ त्यसको व्यवस्थापनको लागि पनि काङ्ग्रेसले अब अगाडि जानुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ यद्यपि अझै पनि त्यो खालको लक्षणहरू देखिया छैन मैले अघि पनि भने माओवादीले सबभन्दा पहिला त सरकारलाई दिएको समर्थन फिर्ता लिनु पऱ्यो अनि जसपा पनि अब यसरी वैकल्पिक सरकारको लागि तयार हुनु पऱ्यो अनि त्यसपछि अनि काङ्ग्रेस यसो सुन्दाखेरि अब जसपाले पनि आफूले प्रधानमन्त्री पाए मात्रै भनौँ न नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने काङ्ग्रेसको समर्थनमा जसपा सानो पार्टी हो होइन उनीहरूको चौतिस स्थान हो तर हाम्रोलाई पनि प्रधानमन्त्री दिनु पऱ्यो भनेर मागिरहँदा तपाईँलाई कस्तो लाग्छ होइन अब कलिसन गभर्मेन्ट बन्ने भएपछि अब त्यहाँभित्रको कलिसनभित्रको पार्टनरले अब सत्ता साझेदारीमा आफ्नो बार्गेनिङ गर्नु स्वाभाविक हो अब माग्नै हुँदैन भन्ने पनि छैन तर के भने अब साझेदारी सरकार कसरी बन्ने अब त्यसको उद्देश्यहरू के के हो कस कसले के के जिम्मेवारी लिने हो अब त्यो चाहिँ पहिलोचोटि त्यो किसिमको सत्ता निर्माण लागि अब यो चाहिँ प्रारम् प्रारम्भिक चरणमा छ भनौँ अब सो अब जस्तो त्यो साझेदारी गर्ने दलहरूले पहिला सरकारको समर्थन अब चाहिँ भाग दिइरा पार्टीले पहिला त समर्थन फिर्ता लिनु पर्यो नि त्यो त एउटा शर्त भइहाल्छ त्यसपछि ठुलो पार्टीको हैसियतले त्यसपछि पनि ठुलो पार्टी नेपाली काङ्ग्रेस नै हो होइन त्यो ठुलो पार्टीको हैसियतले प्रधानमन्त्री नेपाली काङ्ग्रेसले पाउनुपर्छ भने आम काङ्ग्रेसको माग हो अहिले बाहिर ओपिनियन पनि त्यही छ अब अर्को वैकल्पिक निकास निस्किन नसक्ने भएपछि काङ्ग्रेस योभन्दा केही दिन अगाडि तपाईँले देख्नुभयो भने पब्लिक ओपिनियन सबै मान्छेले प्रतिपक्षमै रहनुपर्छ काङ्ग्रेस भन्ने थियो तर के भने अब संसद अब किनभने अब सत्तापक्ष जसले चाहिँ जनताले बहुमत दिए उनी चाहिँ डिभाइड भइसकेपछि वैकल्पिक शक्ति त भयो स्वाभाविक त्यो हिसाबले अहिले चाहिँ बिस्तारै जनमत पनि अब एकचोटि काङ्ग्रेसभित्रै प्रवेश गर्दा तपाईँ महासमिति सदस्य भएको मान्छेलाई अलिकति बढी थाहा हुन्छ महाधिवेशन नजिक आइरहेको हुनाले भदौ सातदेखि दसमा महाधिवेशन गर्नै पर्छ नेपाली काङ्ग्रेसको वैधानिक व्यवस्था संवैधानिक व्यवस्था सबै आइसक्यो नि त समय एकदम कम हुँदै गइसक्यो भदौ गर्नै पर्छ त्यस कारणले पार्टी सभापतिज्यूले चाहिँ अब महाधिवेशन बिथोलिन्छ अर्थात् आफू कमजोर भइन्छ सरकारतिर लागेपछि सरकारको काममा ध्यान दिनु पऱ्यो भनेर उहाँले सरकार नचाहेको जस्तो तपाईँलाई फिल छ कि छैन त्यस्तो हुन्छ होइन त्यस्तो अब पार्टीको मेकानिजम छुट्टै छ नि त निर्वाचनको लागि बिजी हुनुहुन्छ होइन प्राइम मिनिस्टर अथवा पार्टी सभापतिले मात्रै अधिवेशन गरे त होइन नि जस्तो त्यहाँ क्रियाशील सदस्यको छानबिन समिति गठन भइसकेको छ अब विभिन्न जिल्लाले चाहिँ अब क्रियाशील सदस्यहरू चलिरहेको छ अब त्यो अधिवेशनको प्रक्रियालाई रोक्नुपर्ने सरकार गठन भएको कारणले चाहिँ अथवा हुने सम्भावना भएको कारणले अथवा त्यसमा छलफलमा व्यस्त हुने कारणले अथवा सत्ता नै चलाउनु पऱ्यो भने पनि त्यसले अधिवेशन चाहिँ प्रक्रियामा चाहिँ रोकिँदैन अब सत्तामा भापा

यो महाधिवेशनले टालटुल हुने हो महाधिवेशनले अब नेतृत्व परिवर्तन त गर्ने नै हो जस्तो अहिलेकै नेताले चाहिँ पार्टी सभापतिले कन्टिन्युसन गर्नुभयो भने त्यो त नेतृत्व परिवर्तन नै हो तर के भने आम युवाहरूको चाहना चाहिँ अब काङ्ग्रेसभित्र युवाको सहभागिता भएको अधिवेशन बन्नुपर्छ भन्ने धारणा छ साथ मेरो विचारमा अहिले क्रियाशील जसरी भरिराख्नु भएको छ भोलि अधिवेशनको निर्णयले अब जिल्ला जिल्लाबाट हुने अधिवेशन क्षेत्रबाट हुने अधिवेशनले प्रतिनिधि चाहिँ अधिकांश युवाहरू आउने देख्छु म त्यसले गर्दाखेरि चाहिँ के भने युवासहित सहभागिता भएको भाग पार्टी चाहिँ अब निर्माण हुन्छ किनभने त्यसलाई रोक्न सकिँदैन टप फिगर चे चाहिँ चेन्ज हुने सम्भावना छैन अब त्यो चाहिँ अझै समय बाँकी छ अब भर्खर प्रक्रिया प्रारम्भिक चरणमै अब कसरी त्यो तपाईँहरू जस्ता युवा अर्थात् तपाईँभन्दा पछिका विद्यार्थीहरू नेपाली काङ्ग्रेसतिर आकर्षित हुने अहिलेको अहिले प्रवृत्ति जिल्लामा जाँदा ट्रेन कस्तो देखिन्छ त्यही त युवाहरूको आकर्षण नेपाली काङ्ग्रेसभित्र छ बढ आकर्षण मात्रै होइन जस्तो अब तिसौँ पैँतिसौँ वर्ष काम गरेको सबै साथीहरू हुनुहुन्छ उहाँहरू अब तिस पैँतिस वर्ष का लामो समय काम गरिसकेपछि के हुने त केन्द्रीय तहमा जाने नै हो अब कोही जिल्ला तहमा बस्नु होला कोही प्रदेश समितिमा बस्नु होला त्यसकारण चाहिँ के भने नेपाली काङ्ग्रेस तपाईँले चौधौँ महाधिवेशनको समाप्तिपछि युवाहरूको सहभागिता भएको स्ट्रङ एकदम बोलियो चाहिँ सहभागितासहितको पार्टी चाहिँ बन्छ केन्द्रीय कमिटीमा पनि या अब भनौँ महासमितिको व्यवस्था छ अधि महाधिवेशनका प्रतिनिधिको पनि अब बढी वर्चस्व युवाहरू आउँछन् भन्ने तपाईँको विश्वास छ तर त मैले जहिले पनि एउटा भन्ने गरेको कि अहिले नेपाली काङ्ग्रेस ट्रान्जिसनल पिरियडमा छ अधिवेशनको दृष्टिकोणले जस्तो लामो समयसम्म अब चालिस पचास वर्ष काम गर्नुभएको नेताहरू हुनुहुन्छ हिजो प्रतिबन्धित अवस्थामा पञ्चायतको विरुद्धमा लड्नु भएको नेताहरू कयौँ हुनुहुन्छ उहाँहरूको चाहिँ सक्रियतालाई पनि हामीले कमजोर आकलन गर्न सकिँदैन साथसाथै के भने युवाहरू पनि ढिला भइसक्यो अब तिसौँ चालिसौँ वर्ष काम गरेको युवाहरू पनि ने नेतृत्वको लागि सङ्केत गरेको जो पपुलर छ जो ब्यालेटबाट आउन सक्छ उहाँहरू आउनुहुन्छ होइन भने मेरो अनुभव जेल म चाहिँ यति वर्ष काम गरेको मात्रै भएर चाहिँ हुँदैन भन्नाले युवा पुस्ताहरू जबरजस्त युवाहरू चाहिँ ब्यालेटबाट आउने खतरा देख्नुहुन्छ त्यो किन तपाईँले यो तेह्रौँ र चौधौँ महाधिवेशनमा के फरक पाउनुहुन्छ भने जस्तो महाधिवेशन प्रतिनिधिहरू चाहिँ जसरी हिजो जुन एज ग्रुपको मान्छे आउँथ्यो त्योभन्दा युवाहरूको सहभागिता बढी हुन्छ यो महाधिवेशन हजुर त्यसले त डेफिनेटली अब स्वाभाविक हो नि युवाले युवा खोज्नु त स्वाभाविक हो तर त्यसो भनेर अब अघिल्लो पुस्तालाई हामी इन्कार पनि गर्न सक्दैनौँ किन पार्टीमा त जिम्मेवारी पनि ठुलो कुरा हो होइन सम्भावना प्रत्यक्ष जनतासँग सरकार नभएको राजनीतिको चाहिँ गतिविधिसँग संलग्न नभएको नेतृत्वहरूलाई कठिन पनि होइन पनि जन जनतालाई उति काम नदिएको ध्यान नदिएको एउटा नेपाली काङ्ग्रेस आम नै के भने आफ्ना मतदाता या सदस्यहरू आफ्नो शुभेच्छुकहरू जय नेपाल भन्ने मानिसहरूसँग पनि अलि टाढा टाढा हुन खोज्ने काम लाउँछ कि केही सरुवा अथवा केही माग्छ कि भनेर चाहिँ अलिक टाढा हुन खोज्ने प्रवृत्ति छ नि त्यो सुधार कहिलेदेखि होला कसरी सुधार गर्नुपर्छ किनभने राजनीतिको स्रोत भनेकै जनता हो है आम नागरिक प्रवृत्ति छ कि छैन त्यो सबैमा छैन के त्यो प्रवृत्ति पनि छ तर के भने अब त्यो प्रवृत्तिबाट हामी अगाडि अगाडि जानुपर्छ किनभने राजनीतिको स्रोत त नागरिकै हो जनतै हो त्यहाँ नभएको त राजनीति अगाडि जान सक्दैन त्यस कारण चाहिँ उहाँहरूप्रति नै हामी जिम्मेवार भएनौँ भने जनताको समस्यामाथि हामी लागिपरेनौँ भने उहाँहरूले चाहिँ त्यो फिल गर्नु भएन भने त्यसको असर त पार्टीलाई पनि पर्छ त्यो नगर्ने नेतालाई पनि पर्छ त्यस कारण चाहिँ के भने जन उत्तरदायी नेता हुनु पऱ्यो जनतातिर उत्तरदायी नेता हुनु पऱ्यो जनतातिर उत्तरदायी पार्टी बन्नु पऱ्यो रमेश कुमार महजु तपाईँलाई अब एक्काइसौँ शताब्दीमा हामी प्रवेश गरिसक्यौँ होइन अब पुरानै किसिमको राष्ट्रियता समाजवाद लोकतन्त्र भनेर जुन नेपाली काङ्ग्रेसले प्रजातन्त्र जुन शब्दहरू थिए नि पहिला बिपी कोइरालाका पालाका अब यो अहिले केही नयाँ कुराहरू ल्याउनु पर्ने अथवा नयाँ पुस्तालाई किन क्याच गर्ने खालको केही शब्दावलीहरू खोज्नुपर्ने या नयाँ अवधारणा ल्याउनु पर्ने के तपाईँलाई नयाँपनको केही जरुरत देख्नुहुन्छ कि अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो लामिसानेजी मलाई एउटा खड्केको विषय चाहिँ के हो भने हामी एक्काइसौँ शताब्दीमा छौँ हजुर हामी स्मार्ट लाइफमा छौँ हो नि हरेक चिजहरू हामी स्मार्ट चाहिँ प्र गर प्रयोग गर्छौँ उपकरणहरू तर हाम्रो राजनीतिक ढर्रा चाहिँ हामी स्मार्ट बनाउन सकेका छैनौँ त्यसले गर्दाखेरि चाहिँ के भने युवा शक्तिहरूसँग विकर्षण छ यत्रो मान्छे चाहिँ विदेश जाने रोजगारीको लागि आफ्नो देशमा काम गर्ने वातावरण नभएको कारणले अब राजनीति धेरै भयो तपाईँले देख्नुभयो भने यही तिन वर्षभित्रमा यो म्यान्डेट त चाहिँ सरकारले काम गर्नको लागि हो नि नेपालको इतिहासमा यति मैले त एउटा आर्टिकल पनि आर्टिकल पनि लेखेको थिएँ यति स्ट्रङ सरकार कहिले पनि बन्दैन सत्र सालमा त राजा सक्रिय थिए अहिले त चाहिँ आफ्नै पार्टीको चाहिँ राष्ट्रपति हुनुहुन्छ अनि बहुमत चाहिँ जनताको म्यान्डेट पाएको पार्टी छ त्यसपछि चाहिँ अरू पार्टीले चाहिँ एक हिसाबले मुलुक नै न, न निर्विघ्नतापूर्वक काम काम गर्ने वातावरण तर गरेन गरेन भनेपछि त यति अवसर आउँदा पनि काम नगर्ने भने जनताले अब के भरोसा गर्ने के आशा गर्ने त्यसकारण चाहिँ अब साँच्चैको राजनीतिक स्थिरता चाहिन्छ अहिलेको संविधान तपाईँले राम्रो हेर्नु भने संविधानको मकसद चाहिँ के भने संसद विघटन होइन है पुरा समय चलाउ भने हो क्या संविधानभन्दा बाहिर संविधान गलत त गर्नुभएको रहेछ नि त नैतिकता हो भने त उहाँले राजीनामा पर्यो राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यूले पनि चाहिँ भिना परामर्श आखिर त के भने संविधानमा नभएको कुरा गर्नुभएको रहेछ अब अदालतले त्यसको त व्याख्या त गर्यो नि त त्यसपछि नि नैतिक जिम्मेवारी उहाँहरूले लिनुभएको छैन त्यस कारण चाहिँ कि यस्तो किसिमको मुलुक सञ्चालन एक्काइस सौ शताब्दीमा हुँदैन म जान्छु तपाईँका जस्तो अब हुनु पर के भने मान्छेलाई प्रत्यक्ष रूपबाट आर्थिक विकास गर्ने राजनीति चाहियो अब राजनीति त पुगिहाल्यो त हामीले गणतन्त्रले हामी माओवादीको विवर्तन हेऱ्यौँ बन्दुक बोक्ने मान्छेहरू सा सत्तामा पनि जानुभयो शासन पनि गर्नुभयो सबै चाहिँ देखिसकेका छ नि त अब राजनीति चाहिँ अब बढी भयो अब राजनीति नगर्ने आर्थिक विकासको मुद्दा लिएर अब सबै पार्टीहरू जानुपर्छ नेपाली काङ्ग्रेस झन् अगाडि जानुपर्छ जानु शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले अरू कुनै त्यस ढङ्गले यहाँलाई राखेको प्रश्नको त्यही ढङ्गले अब त्यो परिचालन गर्ने कुरामा सङ्गठित गर्ने कुरामा कम्युनिकेट गर्ने कुरामा नेपाली काङ्ग्रेसको यो युवा सङ्गठनहरू जुन तरुण दल नेभीसँग अब अथवा नयाँ युवा परिचालन गर्ने काङ्ग्रेसको युवा विभाग पनि छ त्यो किसिमको मैले देखिरहेको छैन भन्न खोजे त्यो गतिविधि खै त त्यही त हाम्रो पार्टीभित्र पनि पार्टीका युनिटहरू जसरी चल्नु त्यो चल्न सकेका छैन त त त त्यही अब त्यो चुनाव अहिलेको सम्भावना छ तर के भने अब यो त एक्सिडेन्टल इलेक्सन हो नि त अब तुरुन्तै आएको परिस्थिति हो त्यसमा त आग अब जसरी पनि सामना गर्नु पर्यो तर नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफूलाई व्यवस्थित गरेर जनताको आकर्षणको पार्टी बनेर अहिलेको समस्या समाधान गर्न सक्ने पार्टी बनाएर अनि निर्वाचनमा नुवाकोटमा तपाईँले त्यो गर्नुभयो भने पो सतहत्तर जिल्लामा अरू युवाले गर्ला नि तपाईँहरूकै जिल्लामा त्यति देखिरहेको छैन जगदेसो नरसिंह केसी हुनुहुन्छ अरू धेरै नेताहरू हुनुहुन्छ ध्रुव अधिकारी हुनुहुन्छ त्यहाँ धेरै चिनिएका नेता पहिलेदेखि खै त भने मैले होइन हामी प्रयास गरिरहेको त्यो हामीले चाहिँ एउटा के प्रयास गरेका छौँ भने अब एउटा राजनीतिक बहस हुनुपर्छ हामी राजनीतिको लागि राजनीति गर्ने हो कि आर्थिक विकास अथवा जनताको उन्नतिको त्यसमा केन्द्रित भएर काम गर्नुपर्छ हामी यो महाधिवेशनमा पनि एउटा प्रस्ताव ल्याउँछौँ कि अब हामीले आर्थिक विकासको मुद्दा लिएर चल्ने पार्टी बनाउनु पर्यो राजा पत्र पनि राख्नु पर्यो घोषणा पत्र पनि राख्नु पर्छ आइदिनु भयो आफ्नो विचार स्पष्ट रूपमा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मेरो पनि आफ्नो धारणाहरू राख्ने जुन अवसर दिनुभयो धन्यवाद हामीले नुवाकोटमा क्रियाशील नेपाली काङ्ग्रेसका युवा नेतालाई प्रस्तुत गऱ्यौँ रमेश कुमार महत्त्व हुनुहुन्छ महासमिति सदस्य जिल्लामा क्रियाशील व्यक्तित्व परिचित युवा र नेपाली काङ्ग्रेस पनि समयअनुसार परिवर्तन हुँदै जानुपर्छ क्रियाशील हुनुपर्छ र लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्ने उहाँको विषय केन्द्रित रह्यो यस विषयमा हामीले कुराकानी गरौँ अहिलेलाई यो प्राइम इस्यु सकेको छ अगाडि चाहन्छौँ Oscar.